माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच एकता भएको छ र यसको घोषणा हुन भने बाँकी छ र कसरी सम्भव भयो यी दुई पार्टी बीचको एकता। दुईवटा फरक सिद्धान्त बोकेर हिँडेका यी पार्टी बीच एकता भइसके पछाडि राष्ट्रिय राजनीतिमा पर्न सक्ने प्रभाव र पार्न सक्ने प्रभाव, यसैगरी नयाँ बनेको सरकारमा सहभागी हुने र नहुने भन्ने विषयका बहसहरू सुरु भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सहभागी हुने भनेर पुष्पकमल दाहाललाई प्रधानमन्त्री पदमा निर्वाचित गराउनका लागि लागि पर्यो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले भने विपक्षमा मतदान गरेको थियो। अब एक भइसके पछाडि पार्टीको धारणा के हुनेछ संयुक्त रूपमा, त्यसैगरी अहिलेको समसामयिक राजनीतिक अवस्था, परराष्ट्र नीतिका सम्बन्धका विषय पनि हामी जोड्नेछौँ र संविधान कार्यान्वयनका विषय। अबको 1.5 वर्षभित्र हामीले निर्वाचन गराउनु पर्नेछ। 3वटा निर्वाचन गराउनका लागि राजनैतिक दलहरूबीचको सहमति आवश्यक छ। अहिले भइरहेका राजनैतिक दलहरूबीचको सहमति हुने ठाउँहरू कहाँ रहन्छन्? संविधान कार्यान्वयनका लागि मधेस केन्द्रित दलहरू र माओवादी काङ्ग्रेस बीच भएको सम्झौता ठिक या बेठिक भन्ने बहस पनि चलिरहेका छन् र अहिले मन्त्री परिषदले गरेका जुन निर्णयहरू आइरहेका छन् ती निर्णयमा पनि कतै समर्थन र कतै विरोध पनि भइरहेका छन्। यी समग्र राजनीतिका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका महामन्त्री राजेन्द्र लिङ्गदेन। स्वागत छ लिङ्गदेनजी। धन्यवाद दिपकजी। पार्टी एकीकरण भयो नि त राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल? हो, हिजोबाट चाहिँ नि हस्ताक्षर भएर औपचारिक रूपमा पार्टी एकीकरण सम्पन्न भएको छ र त्यसको औपचारिक रूपले घोषणा 25 गते राष्ट्रिय सभागृहमा विशेष समारोहको आयोजना गरेर गरिने निश्चित भएको छ। कसरी सम्भव भयो? एउटा राजतन्त्र पक्षधर तपाईहरू हिन्दू राष्ट्र भन्नुपर्छ भन्ने पक्षधर, हिन्दू सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने, त्यसै गरी सङ्घीयता नमान्ने, गणतन्त्र अस्वीकार गर्ने, तर अर्को चाहिँ गणतन्त्रलाई स्वीकारेको, हिन्दू निरपेक्षतालाई नै मानिरहेको तर पछिल्लो समय हिन्दू सापेक्ष हुनुपर्छ भन्ने मतमा देखिएको राप्रपा अब सङ्घीयता र गणतन्त्र स्वीकारिसकेको थियो पार्टीबीच। अब एकता चाहिँ कसरी सम्भव भयो यो क्षणमा? विगत लामो समयदेखि खास गरी 62-63 को राजनैतिक परिवर्तनपछि देशमा ठुला पार्टी हुँ भन्ने पार्टीहरू जो आफूलाई चाहिँ परिवर्तनको सम्भाग भनेर भन्थे, उनीहरूको आक्रमण्यता, अदूरदर्शिता र बेजिम्मेवारी क्रियाकलापका कारण देशमा एउटा बलियो वैकल्पिक प्रजातान्त्रिक राष्ट्रवादी शक्तिको आवश्यकता महसुस भइराखेको थियो। यसै पृष्ठभूमिमा धेरै लामो समयदेखि राप्रपा र राप्रपा नेपालको एकीकरण गरेर नेपाली जनताको चाहना र आम कार्यकर्ताको भावनालाई समेत मध्यनजर राखेर एउटा बलियो अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको निर्माण गर्ने प्रयासमा हामी निरन्तर रूपमा जुटिरहेका थियौँ र समयक्रममा आफ्ना अनेक मतभेदहरूका बावजुद, असहमतिहरूका बावजुद ती सबैलाई व्यवस्थापन गर्दै एउटा सशक्त, अग्रणी र बलियो राष्ट्रवादी प्रजातान्त्रिक पार्टीको आवश्यकतालाई स्वीकार गरेर राप्रपा नेपाल र राप्रपा एक हुने निश्चित गरेका छ। महामन्त्रीज्यू, तपाईँहरू आफै मिल्नुभयो कि कसैले मिलाइदियो? है, यो हाम्रै बलले, कसैले भनेको म भनौँ पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो बीचमा कतै यसमा कसै हुनसक्छ। एउटा हामीले नेपालको राज संस्थालाई एउटा राष्ट्रवादी शक्तिको रूपमा स्वीकार गरेका छौँ र त्यही अर्थमा राप्रपा नेपालले निरन्तर रूपमा संवैधानिक राज संस्थाको आवश्यकता र महत्त्वको बारेमा कुरा उठाइआएको हो र त्यसको पक्षमा उभिएको हो। अब छोड्ने होइन, त्यसको चाहिँ नै छोड्ने समाउने कुरामा फेरि तपाईँसँग आउँला, तर एउटा देशमा चाहिँ बलियो राष्ट्रवादी शक्तिको निर्माण हुँदै गर्दाखेरि स्वाभाविक रूपले त्यो संस्थालाई पनि खुसी हुन सक्छ, त्यो संस्थाले पनि यसलाई चाहिँ सकारात्मक रूपमा लिन सक्छ, तर यो एकता प्रक्रियामा त्यो संस्थाको कुनै सहभागिता छैन। तपाईहरूको अब सिद्धान्त के रहनेछ? राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले गणतन्त्र नेपालको संविधान स्वीकार गरेर त्यही संविधान अनुसार तपाईँका पार्टीका अध्यक्ष लगायत अन्य केहीले मन्त्री पदको शपथ ग्रहण गरिसक्नुभयो र अहिले दीपकजी हामी एउटा के भ्रममा रहनु हुँदैन भने मैले अघिल्लो दिनहरूमा पनि भनेको छु, अरू सञ्चार माध्यमहरूमा पनि भनेको छु र आमसभाहरूमा अनि विभिन्न कार्यक्रमहरूमा पनि भनेको छु र हाम्रो पार्टीले भन्दै आएको छ, राप्रपा नेपालले यो देशका केही बुद्धिजीवी र केही पत्रकार साथीहरूलाई बुझाउन नसकेको विषय नै यही हो कि यो संविधानलाई हामीले स्वीकार गर्नु र यो संविधान अन्तर्गत सरकारमा जानु भनेको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता अथवा यो संविधानका
अन्तर्वस्तु सबैलाई स्वीकार गर्नु होइन, यो संविधानलाई नस्वीकारेर पनि, यो संविधानमा विमति राखेर पनि हामीलाई अगाडि जाने छुट छ र हामी संविधान विरोधी ठहरिँदैनौँ। किन यो संविधानमै संविधान संशोधनको सरल व्यवस्था छ। हजुर, संसदमा 2/3 बहुमत प्राप्त गर्ने बित्तिकै यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई जुनसुकै बेला परिवर्तन गर्न सकिन्छ। त्यति मात्रै होइन, अरू कुनै पनि कुरालाई नेपाली जनतामा रहेको सार्वभौम सत्ता बाहेक, राष्ट्रिय अखण्डता बाहेक जुनसुकै विषयमा संशोधन गर्न सकिन्छ। त्यसकारण संविधानको त्यही अधिकार र त्यही छुट प्रयोग गरेर हामी अहिले सरकारमा छौँ र देशमा संवैधानिक बाटोबाटै, विधि प्रक्रियाबाटै आफ्नो मान्यताहरू स्थापित गर्ने बाटोमा हामी क्रियाशील छौँ। यसको अर्थ हामीले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई स्वीकार गऱ्यौँ भन्नु गलत हुनेछ। संविधानकै धारा 270 मा व्यवस्था गरिएको छ कि जुन पार्टी जुन राजनैतिक मान्यताका आधारमा स्थापित भएको हो त्यो मान्यताको प्रचार प्रसार गर्नको लागि, त्यसमा जनताको समर्थन प्राप्त गर्नको लागि उसलाई क्रियाकलाप गर्नलाई कुनै प्रतिबन्ध लगाउन पाइने छैन र प्रतिबन्ध लगाउने कानुन बनाउन पाइने छैन भनेर संविधानले नै अब तपाईहरु मैले भन्न खोजेको तपाईहरु राजतन्त्रको पक्षमा राज संस्था हुनुपर्छ भन्ने, जुन संवैधानिक राज संस्था चाहिन्छ भन्ने लाइन बोकेर हिँड्नु भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, मैले अघि भने राप्रपाले त्यो छाडिसकेको हो। तर पार्टी एकता कुन बिन्दुमा भयो? अब तपाईहरु राज संस्था हुनुपर्छ भनेर अब तपाईहरु जानुहुन्छ कि जानुहुन्न? तपाईलाई मैले 1 2 3 गरेर भन्छु। हामीले पार्टी एकीकरण गर्दाखेरि पहिलो केलाई केन्द्रबिन्दुमा राख्यौं भने देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति चाहियो। त्यसको लागि हामी सहमत भयौं। त्यसपछिका अन्य कुराहरू, जनताको आर्थिक समृद्धि, यसमा हामी सहमत भयौं। सनातन हिन्दू राष्ट्रको कुरामा हामी अहिले नै सहमत भएर गएका छौं। संघीयता, गणतन्त्र जस्ता विषयहरू जसमा हामी दुई पार्टीको अलग अलग दृष्टिकोण छ, त्यो आगामी महाधिवेशनले जे निर्णय गर्छ त्यो स्वीकार गर्ने भनेर हामी सहमति भएका छौं। र यो अहिले हामीले संवैधानिक राज संस्थाको मुद्दा छोडेको अवस्था होइन। महाधिवेशनले यसलाई अन्तिम टुङ्गो लगाउँछ। महाधिवेशनबाट जे निर्णय आए पनि दुवै पार्टीका जुन नेताहरूबीच स्वीकार गर्ने विषयमा सहमति चाहिँ भएको छ। अब यतिखेर आइसके पछाडि पार्टी एकताका सवालहरू उठिरहँदा अब तपाईहरु राष्ट्रिय राजनीतिमा 25 र 12ले 37 को संख्यामा सांसद संख्या अहिलेको परिस्थितिमा त्यो रहन्छ र तपाईले भन्नुभयो एउटा राष्ट्रवादी शक्तिको बलियो आधार पनि तपाईहरुले खडा गर्दै हुनुहुन्छ। यो भनिसके पछाडि राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने क्षमता राख्दछ। सरकारमा सामेल हुने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय, तपाईहरुले विपक्षमा मतदान गर्नुभयो नहुने भनेर, अब के हुनेछ सरकारको सहभागिता? तपाईको यो लोकप्रिय टेलिभिजन मार्फत तपाई र सम्पूर्ण पार्टीका कार्यकर्ता साथीहरू, आम जनसमुदाय, बुद्धिजीवी सबैलाई के आग्रह गर्न चाहन्छु भने पार्टी एकीकरणको औपचारिक हस्ताक्षर हुन र घोषणा हुनुभन्दा अगाडि हामी राप्रपा नेपाल प्रतिपक्षमा बस्ने अथवा अहिलेको सरकारको विपक्षमा मतदान गर्ने निर्णय गरेर मतदान पनि गर्यौं भने राप्रपाले अहिलेको सरकारलाई समर्थनमा आफ्नो मत दियो। हजुर। तर त्यसका बावजुद पनि अब हामी एक हुने निर्णय भइसकेपछि हामीले त्यो एक हुने बेलामै, यो घोषणा गर्ने बेलामै, यो हाम्रो दुई अध्यक्षले हस्ताक्षर गर्ने बेलामै के भद्र सहमति भएको छ भने यो पार्टी एकीकरण औपचारिक रूपमा घोषणा भइसकेपछि कार्य सम्पादन समिति जो बन्छ त्यसले जे निर्णय गर्छ त्यो बमोजिम हुन्छ। सरकारमा जाने निर्णय भए सरकारमा जाने, नजाने निर्णय भयो भने नजाने। कार्य सम्पादन समितिको बैठकले जे निर्णय गर्नेछ त्यो कार्य सम्पादन समितिले छोडिदिन्छ, त्यो स्वीकार्ने भनेर सहमति भएको छ। त्यसकारण यसमा धेरै चाहिँ बहस गर्नुपर्ने केही र शंका गर्नुपर्ने केही कुरै छैन। त्यो अब जुन पद मिलानका विषय पनि त्यतिकै चर्चाका विषय रहन्छन्। अब कमल थापा तपाईका पार्टीका अध्यक्ष, उताबाट यतिखेर पशुपति शमशेरजंग बहादुर राणा हुनुहुन्छ, लोकेन्द्र बहादुर चन्दले भर्खरै छोड्नुभयो, वरिष्ठ नेता हुनुहुन्छ। अब यी तीनजना नेता मुख्यतः अब प्रकाश चन्द्र लोहनी लगायतका केही नेताहरू पनि हुनुहुन्छ। तर उहाँहरूलाई कसरी पद मिलान गर्ने भन्ने विषय पनि रहन्छ। महाधिवेशन अगाडिको सम्भावनालाई चाहिँ कसरी हेर्दैछ पार्टी एकीकरणमा? यो पार्टी एकीकरणको जुन अभ्यास हामीले गर्यौं त्यसबेला धेरै कुराहरू भइसकेको छ र यो अगाडि हामीले जुन सहमतिको पत्रहरू आदान प्रदान गर्यौं त्यसमा प्रश्नसँग उल्लेख गरिएको छ अध्यक्ष कमल थापा रहनुहुनेछ। हामीले राष्ट्रिय अध्यक्षको पनि व्यवस्था गरेका छौं। राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणा
अथवा राप्रपाको अहिले जो अध्यक्ष हुनुहुन्छ उहाँ हुनुहुनेछ पूर्व पार्टी अध्यक्ष र प्रधानमन्त्रीको हिसाबले लोकेन्द्र बहादुर चन्द पार्टी नेताको रूपमा रहनुहुनेछ। यसरी हामीले व्यवस्थापन गरेका छौँ। को कहाँ रहने भन्ने अब राष्ट्रिय अध्यक्ष र अध्यक्ष भन्नाले जुन बुझ्नको लागि सहज भाषामा राष्ट्रपति र प्रधानमन्त्री जस्तो संवैधानिक र कार्यकारीको रूपमा त्यस्तो धेरै चाहिँ नि घुमाएर बुझिराख्नुपर्ने छैन। कार्यक्षेत्र किटान गरेका छ। अध्यक्ष भन्नाले पार्टी अध्यक्षले के गर्छ भनेर त भन्नु परेन। पार्टी अध्यक्षले के गर्ने भन्ने कुरा त भन्नु परेन। तर राष्ट्रिय अध्यक्ष चाहिँ नयाँ कुरा के गर्ने भन्दाखेरि हामीले महाधिवेशनसम्मको लागि पार्टीको गतिविधिहरू सञ्चालन गर्नको लागि र पार्टीमा आवश्यक कुनै नयाँ निर्णयहरू गर्नु पर्यो भने त्यसलाई सघाउ पुर्याउनको लागि एउटा निर्देशन समितिको व्यवस्था गरेका छौँ। त्यो निर्देशन समितिले खास गरी किटेरै हजुर हामी सरकारमा जानु पर्यो भने सरकारमा को मन्त्री पठाउने, राजनीतिक नियुक्तिहरू भयो भने त्यहाँ मान्छे पठाउनु पर्यो भने कसलाई पठाउने जस्ता महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि निर्देशन समितिले गर्ने र त्यो निर्देशन समितिको अध्यक्षता राष्ट्रिय अध्यक्षले गर्ने भनेर किटेरै हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ र त्यसका कुनै समस्या आउँदैन। अन्य पदाधिकारीहरू अध्यक्षको विषय त यो भयो। अन्य पदाधिकारीहरू त्यसैगरी उपाध्यक्षहरू पनि बराबरीको आधारमा रहनेछ। महामन्त्री पनि बराबरीको आधारमा रहेछ। अरू सबै ठाउँमा केन्द्रीय सदस्य केन्द्रीय कार्य समिति पनि 150 गरेर 300 जनाको केन्द्रीय कार्य समिति रहन्छ। टुट्दै फुट्दै जुट्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी जनशक्ति पार्टीका जुन बीचहरू थिए अहिले आएर पार्टीको नाम चुनाव चिन्हका विषयहरूमा नि सम्झौता त भइसक्यो होला, सहमति भइसक्यो होला। फेरि पनि जुन पञ्चायती शक्ति त्यस पछाडि बहुदल हुँदै त्यो समयमा पनि 54मा तेस्रो हुँदा पनि त्यसरी अगाडि बढ्दै रहेको शक्ति अहिले आएर जुन परिस्थितिमा चौथो शक्तिको रूपमा झन् प्रबल रूपमा अगाडि तपाईँहरू यसै उसै चौथो त हुनुहुन्थ्यो नै, झन् अझ बढी सांसद लिएर अगाडि बढ्दै हुनुहुन्छ। यो बिचमा टिक्न सक्ने आधारहरूलाई कसरी प्रस्ट्याउने त अबका दिनहरूमा? मैले अघि पनि भने अब देशको आवश्यकताको रूपमा आयो। त्यतिखेर देशको आवश्यकता थिएन विगतमा? त्यस बेला त झन् खास गरी कि नेताहरूको जुगाको लडाइँ थियो त्यतिखेर? त्यस बेला धेरै अगाडि म जान चाहन्न। खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि हामीले राप्रपा नेपाल भनेर जुन कष्टकर दिनहरूमा आफूलाई उभ्यायौँ र जुन मान्यताहरूको आधारमा हामी स्थापित भएर यहाँसम्म आइपुग्यौँ। त्यस बेला पनि यो कठिन छ, अप्ठ्यारो छ यो बाटो भन्ने थाहा पाएर पनि र यो देशको आवश्यकता हो, देशीय आवश्यकता हो, यो विचार जोगाएर राख्नुपर्छ भन्ने हिसाबले हामीले आफूलाई अगाडि सार्यौँ र अहिले आएर त झन् हामीले मात्रै नपुग्ने अब यो एउटा बलियो प्रजातान्त्रिक राष्ट्रवादी शक्तिको आवश्यकता महसुस भइसक्यो भन्ने कुरालाई आत्मसात गरेर नै हामीले यो पार्टी एकीकरण गरेका छौँ र पूर्ण रूपले हामी विश्वस्त छौँ कि अब हामी एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा अगाडि बढेर जान्छौँ। यसमा कुनै सन्देह एक से एक आफूलाई अब्बल ठान्ने नेताहरूको जो एउटा जुन घमण्ड हो अथवा म सक्छु भन्ने अर्को प्राउड र घमण्डको रूपमा पनि त्यसलाई एउटै अर्थ लाग्छ। तर त्यो बिचमा गौरवका कुरा पनि गरौँ प्राउड भन्नाले र त्यो परिस्थिति देखिन्छ नेताहरूमा गौरव या त्यसलाई घमण्ड भन्ने। तर तपाईँका अब एकीकरण हुँदै गर्दाखेरि केही 3-4 जना अमुक नेताहरू हुनुहुन्छ, उहाँहरूका त्यो विषयले गर्दाखेरि भोलि जुगाको लडाइँ परेर पार्टी ध्वस्त हुने सम्भावना, फेरि पनि छिन्न भिन्न हुने सम्भावना त हामी यतिखेर यसो नजर लगाउँ, नजरअन्दाज गरिरहने विषय त त्यो नरहला। फेरि एकीकरण एकता जस्तो शुभ कुराहरू भइराखेको बेला त्यस्ता अशुभ कुराहरूको हामी कल्पना पनि गर्न सक्दैनौँ। फेरि त्यसमाथि पनि विगतको इतिहास हेर्दाखेरि राप्रपामा त्यही देखेर सोधेको हो मैले। त्यो विगतले नै राप्रपा नेपाल र राप्रपालाई आज एक हुन मद्दत गर्यो र त्यो विगतले नै यस्तो शिक्षा दियो, यस्तो निर्मम प्रहार गरेर एउटा यस्तो बिन्दुमा पुर्याएको छ। अब यो अनेकता र फेरि विभाजनको हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो कुनै सम्भावनै छैन। अब रौँ बराबरको पनि सम्भावना छैन। त्यस्तो कल्पनै गर्न सक्दैनौँ हामी। इतिहासले हामीलाई यस्तो निर्मम प्रहार गर्यो कि यस्तो पाठ पढायो कि हामी त्यो कल्पनै गर्न सक्दैनौँ। हामी बीचको एकताको चाहना गर्ने आम जनतालाई धोका दिने त्यो कल्पनै गर्न सक्दैन। अब राप्रपा नेपालको विषयमा कुराकानी गरौँ। तपाईँका पार्टीका अध्यक्ष लगायत तपाईँहरू जो पदाधिकारी हुनुहुन्छ, तपाईँहरूलाई लाग्दै आइरहेको आरोप के छ भने प्रतिगमनकारी शक्ति
जो पुष्पकमल दाहाल लगायत अहिलेका प्रधानमन्त्री हुनुहुन्छ उहाँले प्रधानमन्त्री बन्नुभन्दा अगाडि संसदमा दिएका अभिव्यक्तिहरू अब एमाले संसदीय दलका नेता अर्थात् अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली उहाँको सङ्गत तपाईँहरूका पार्टीका अध्यक्ष तपाईँको पार्टीसँग भयो भन्नाले उहाँले जुन तरिकाले व्याख्या गरिदिनु भएको थियो संसदबाट त्यो भनिरहँदा हिन्दू अहङ्कारवादी सोच भएको पार्टी त्यसै गरी प्रतिगमनकारी शक्ति पुरातनवादी शक्ति राज संस्था हुनुपर्छ निरङ्कुशतातर्फ उन्मुख रहेको पार्टी निरङ्कुशताको पक्षधर रहेको पार्टी आज यो अवस्थामा यो पार्टीको आवश्यकता छैन यो पार्टी अगाडि आउनु ठुलो हुनु भनेको प्रतिगमनकारी शक्तिहरू सलबलाएका हुन् भनेर अहिलेका परिवर्तनकारी शक्ति भनिएकाहरूले तपाईँहरूलाई लगाउने आरोप हो होइन होइन आरोपै हो भन्ने कुरा सबै घटनाक्रमले प्रमाणित गरिसकेको छ र यसको धेरै जवाफ दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन विगत 18 वर्षदेखि स्थानीय निकायको निर्वाचन हुन सकेको राजनीतिको एउटा ध्रुवको प्रतिनिधित्व राप्रपा शक्तिले गर्छ स्वाभाविक रूपले त्यही भन्नाले त्यो शक्तिलाई चाहिँ प्रतिगमनकारी भनिन्छ कि भन्नलाई जे भन् हामी तर परम्परागत मूल्य मान्यताको रक्षा सम्वर्धन गर्दै जनतालाई आर्थिक समृद्धिको बाटोबाट 21औं शताब्दी अनुकूलको त्यो बमोजिमको नागरिक बनाउने र नेपाललाई आधुनिक र समृद्ध बनाउने योजना र परिकल्पनाका साथ हामी अगाडि बढेका छौँ अरू भन्छन् नभत्काइकन भएको चिज नभत्काइकन नबिगारिकन र खास गरी पृथ्वीनारायण शाहको शालिग नढालिकन नयाँ नेपाल बनाउन सकिन्न भनेर भन्छन् हामी पृथ्वीनारायण शाहको शालिग जोगाएर पनि पुराना र राम्रा कुराहरू हाम्रो परम्परागत मूल्य मान्यताहरूलाई जोगाएर पनि नयाँ नेपाल बनाउन सकिन्छ भन्ने बाटोमा हिँडेका छौँ उहाँहरू र हाम्रोमा फरक त्यही हो र मैले अघि तपाईँलाई भन्दै थिएँ नि जसले 18 वर्षदेखि स्थानीय निकायको निर्वाचन गराउन सकेको छैन गर्न दिएको छैन हामी यो 18 वर्षदेखि कहाँनिर छौँ र राप्रपा नेपाल भन्ने राप्रपा भन्ने कहाँ छौँ र ए काङ्ग्रेस एमाले ए माओवादी सत्ता शक्तिमा छ त यो बिचमा जनताले एकचोटि पनि स्थानीय निकायमा मतदान गर्न पाएका छैनन् त्यसरी मतदान गर्न नपाउने मानिसहरूको सङ्ख्या 79 लाखभन्दा बेसी छ 18 वर्षदेखि 36 वर्ष उमेरका 79 लाख युवकहरूले एकचोटि पनि गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष र सदस्य भनेर भोट हाल्न पाएका छैनन् अथवा गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्ष र वडा अध्यक्षहरूसँग उनीहरूको चिनाजानीसम्म छैन जसले यो प्रक्रियालाई अवरुद्ध गरिराखेका छन् तिनै पार्टी चाहिँ प्रजातान्त्रिक हुने र हामी सानो पार्टी भएर पनि 4 सिट मात्र भयो अहिले त हामी 25 सिट भयो अब 37 सिट हुँदैछौँ निरन्तर रूपमा स्थानीय निकायको निर्वाचनको कुरा उठाएका छौँ तर उनीहरूले त्यसलाई टार्दै गएका छन् बल्ल हामी एउटा नियतिले संविधान निर्माण भएपछि बनेको सरकारमा स्थानीय विकास मन्त्रालयमा पुगेका थियौँ हाम्रो अध्यक्षको नेतृत्वमा हामीले मङ्सिर महिनामा स्थानीय निकायको निर्वाचनको घोषणा गरेका थियौँ त्यसलाई अहिले जबरजस्त फेरि चाहिँ पछाडि धकेलिएको छ अनि उनीहरू प्रजातान्त्रिक हुने हामी जनताको अधिकार स्थापित गर्नुपर्छ प्रजातान्त्रिक पद्धतिहरूको क्रियाशीलता र निरन्तरता कायम गर्नुपर्दछ भनेर भन्नेहरू निरङ्कुश हुने अनि तपाईँले के भन्नुभयो पुनरुत्थानवादी कि के प्रतिगमनकारी हुने यस्तो कुराको नयाँ अब परिवर्तनको पक्षमा राप्रपा नेपाल छैन भन्ने आरोपको विषयमा मैले तपाईँलाई पूर्ण रूपले हामी परिवर्तनको पक्षमा हिन्दू अहङ्कारवादी सोच बोक्ने तर परिवर्तनको नाममा पृथ्वीनारायण शाहको शालिग ढाल्ने आफ्नो आर्यप्रति मात्र बढी लगाव राख्ने आफ्नो पहिचानहरू समाप्त गर्ने कुरामा हाम्रो कुनै सहमति छैन खस आर्य भनेर मोको म लिम्बूको छोरा जो चाहिँ त्यो अभियोग लागेको पार्टीको महामन्त्री छु व्यवहारले देखिने कुरा यी सब गलत कुराहरू हुन् हामीलाई खस आर्यको चाहिँ पृष्ठपोषण गर्ने अथवा त्यो मान्यताको त्यो अहङ्कारको प्रतिनिधित्व गर्ने पार्टी भनेर भन्ने तर चाहिँ अहिले सरकारमा चाहिँ नि अब त्यो उनीहरू नै गएर चाहिँ नेतृत्व गर्ने यो कतै पनि तालमेल मिल्दैन र यसको कुनै अर्थ छैन भन्ने मलाई लाग्छ अलिकति सरकारको विषयको चर्चा गरौँ अन्तिम अवस्थासम्म के गर्ने कता जाने भन्ने विषयमा पार्टीमा अलिकति अन्योलता रहेको राप्रपा नेपालमा र एउटा पक्ष जानुपर्छ पार्टी सरकारमा गएन भने पार्टीको पक्ष कमजोर रहन्छ भन्ने र यो परिस्थितिमा सरकारमा गयो भने अहिले हाम्रो राष्ट्रवादी छवि पनि झन खस्कने हुन्छ भन्ने अर्को तब्का रह्यो पार्टीको तपाईँहरूको जुन पुष्पकमल दाहाललाई मत गर्ने विषयमा तर अन्तिम समयमा जानु भएन
त्यो बेलाको छलफल के भयो, किन दिनु भएन, किन जाने कुरा उठेको थियो? स्वाभाविक रूपले एउटा जीवन्त पार्टीमा कुनै पनि महत्त्वपूर्ण विषयमा निर्णय गर्दाखेरि त पक्ष विपक्षमा छलफल हुने नै भइहाल्यो। हजुर, हामी सरकारमा जाँदाखेरि के फाइदा हुनसक्छ र नजाँदाखेरि के फाइदा हुनसक्छ, आम जनताको धारणा के छ, राप्रपा नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कुन ढङ्गले चाहिँ हेरिएको छ, हामी जानु उचित हुन्छ कि अनुचित हुन्छ भन्ने विषयमा छलफल बहस भयो र निष्कर्षमा अहिलेको सरकार जुन पृष्ठभूमिमा जुन धरातलमा निर्माण भएको छ र जुन आधारमा भइराखेको सरकारलाई विस्थापित गरिएको छ, यस्तो अवस्थामा राप्रपा नेपाल जस्तो राष्ट्रवादी प्रजातान्त्रिक पार्टी कुनै पनि हालतले यो सरकारमा जानु हुँदैन भन्ने निष्कर्ष निस्कियो र हामीले त्यही निर्णय गर्यौँ। अब फेरि तपाईँहरूको कार्य सम्पादन समितिको बैठक बसेर के हुनेछ, अघि हामीले कुराकानी गऱ्यौँ सरकारमा जान पनि सक्छ नजान पनि सक्छ भन्ने विषय। तर यो सरकार परिवर्तन गर्नुपर्नाको कारणहरू भनेर जो अहिले सरकारमा रहेका र तपाईँहरू अहिले प्रतिपक्षमा रहनुभयो, जो पहिला सत्ता पक्षधर हुनुहुन्थ्यो भनेर आरोप लगाइएका थिए, ती आरोपहरू कतिसम्म सत्य रहे र कतिसम्म चाहिँ हामीले काम गर्न नसकेका हौँ भनेर स्वीकार गर्ने पाटाहरू रहे? एउटा सत्तारूढ पार्टीको, तत्कालीन सत्तारूढ पार्टीको महामन्त्रीको नाताले तपाईँले स्वीकार गरेका र गर्न नसकेका कामहरूका विषयमा चाहिँ यहाँ बेली विस्तार लगाउनु पर्दा महामन्त्रीज्यू? मैले त्यस्तो लामो बेली विस्तार लगाउनको लागि म आधिकारिक त्यो सरकारको प्रवक्ताको हिसाबले धेरै कुरा चाहिँ नै भन्नुपर्ने त्यस्तो कुनै होइन। तर मैले त्यसबेला सत्ताको अंशियार पार्टीको महामन्त्रीको हिसाबले र एउटा सामान्य नागरिककै हिसाबले पनि गएको सरकार नेपालको इतिहासमा राष्ट्रियताको सन्दर्भमा अत्यन्त लोकप्रिय सरकार रह्यो भन्ने कुरा मैले भने। तर त्यही राष्ट्रियताको सवाललाई जोडेर चाहिँ सरकार पनि गिराइयो पनि भनिन्छ नि त फेरि। अब त्यो कुरामा पनि फेरि पछि आउन सकिन्छ, फेरि त्यस्तो विषयमा छुट्टै छलफल बहस पनि हुनेछ। तर जुन बेला केपी ओलीको नेतृत्वमा सरकार बन्यो र हामी समेत सहभागी भयौँ, त्यस बेला मधेस आन्दोलन चर्किराखेको थियो। हजुर, छिमेकी राष्ट्र भारतबाट अघोषित आर्थिक नाकाबन्दी देशले बेहोरिराखेको थियो। ती सबैको अन्त्य गरेर देशमा शान्ति सुव्यवस्थालाई निरन्तरता दिने, व्यापार पारवहनलाई सुचारू गराउने, नाकाहरू खुलाउनेदेखि लिएर चीनसँग व्यापार पारवहनको सम्झौता गर्नेदेखि कैयौँ अब 1, 2, 3 भन्दाखेरि अब आम जनताले नै थाहा पाइसकेका धेरै लोकप्रिय कार्यक्रमहरू, जो विकास निर्माणका कार्यक्रमहरू, योजनाहरू बनाउने काम भयो, त्यो विगतको सरकारहरूको तुलनामा यो सरकारले धेरै गर्यो, योजनाहरू बनायो भन्ने आम जनताले बुझिसकेको छ र त्यो कुरा मैले फेरि दोहोऱ्याइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी सरकारमै गएपछि हामीले स्थानीय विकास मन्त्रालय जिम्मा लिएपछि सामाजिक सुरक्षा भत्तामा 2 गुणा वृद्धि भएको छ, स्थानीय निकायले प्राप्त गरिराखेको बजेटमा 2 गुणा वृद्धि भएको छ, स्थानीय विकास मन्त्रालयको नेतृत्वमा देशभरिका 700 किलोमिटरभन्दा बेसी ठाउँ ओगट्ने गरी सडक सौर्य बत्तीको योजना अगाडि ल्याइएको छ। यस्ता धेरै लोकप्रिय कार्यक्रमहरू भएको छ। तर नेपाली जनताको कानले कहिले पनि के सुन्नु परेन भने कि विगतका सरकारहरू, सरकारका प्रमुखहरू अर्को देशमा जाने बित्तिकै ल यो सम्झौता गरेर आयो, यो सन्धि गरेर आयो, चुकेर आयो, यसमा राष्ट्रघात गर्यो भनेर हामीले सुन्थ्यौँ। त्यस्तो नराम्रा कुराहरू यो सरकार हुँदाखेरि सुन्न परेन र कैयौँ राम्रा कामहरू जो प्रारम्भ गरेको थियो उसले सुरु गर्न, सम्पन्न गर्न पाउनु पर्दथ्यो। कुराकानीलाई निरन्तरता गर्छ। विश्रामको पालो भएको छ महामन्त्रीज्यू, विश्रामपछि जोडिनेछौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका महामन्त्री राजेन्द्र लिङ्गदेनसँग। राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीचको एकीकरण भएको छ र यो बीचका कुराकानी र समसामयिक नेपाली राजनीतिका विषयमा चर्चा परिचर्चा भइरहेको छ। माउन्टेन संवादमा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि स्वागत छ दर्शकवृन्द। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो राजनीतिक अवस्था र 2 राप्रपा बीचको एकीकरणका सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका महामन्त्री राजेन्द्र लिङ्गदेनसँग। फेरि स्वागत छ महामन्त्री।
अघि हामीले कुराकानी गर्दै थियौँ सरकार ढाल्नुपर्ने कारणका जुन आरोपहरू लगाएर सरकार ढालियो, अब त्यो चुनौती सरकारलाई पनि छ, जुन आरोप लगाएर ढाल्यो र त्यो पुरा गर्नु त पर्यो। तर यो खण्डमा चाहिँ तपाईँका पार्टीका अध्यक्ष, परराष्ट्र मन्त्री, स्थानीय विकास मन्त्रालय जुन पार्टीले सम्हालेको परिस्थिति र मधेसी मोर्चा लगायत असन्तुष्ट पक्षसँग वार्ता गर्न बनाइएको जुन कार्यदलको संयोजक हुनुहुन्थ्यो, त्यो तिनैवटा विषयमा तपाईँका पार्टीका अध्यक्ष मन्त्री भइरहँदाखेरि लागेका आरोपका विषय कुराकानी गरौँ। असन्तुलित परराष्ट्र नीति भयो, दुई देशबीच सम्बन्ध जुन एउटासँग चाहिँ चिडिएको र अर्कोसँग एउटाको चिडिएकै भरमा अर्कोसँग नाता गाँसिन पुग्नु, त्यो हाम्रो लागि घातक विषय हुन्छ, भारतसँग सम्बन्ध चिसियो भन्ने एउटा आरोप। अर्को कुरा, अघि हामीले सुरु गरेका थियौँ, गणतन्त्र र संघीयता विरोधी पार्टीकै अध्यक्षलाई चाहिँ संघीयता र गणतन्त्रको सवालमा वार्ता गर्नको लागि संयोजक बनायो, हामी कसरी वार्ता गरौँ भनेर मधेस केन्द्रित दलहरूको भनाइ। र यो बिचमा तपाईँहरूले मधेसप्रति अलिकति कठोर नीति लिएको ओलीले पनि र थापाले पनि, र यो बिचमा भनिरहेर जनसम्बन्ध बिग्रदै गयो, अब सहजपन हुन सकेन, असहज परिस्थिति बढ्दै गयो भनेर आरोप खेपिरहँदा सरकार परिवर्तनको एजेन्डा पनि मुख्य रूपमा यिनैलाई बनाइयो। के हो त यो विषय? अब यो खास गरी असन्तुलित परराष्ट्र नीतिका कारण अथवा हाम्रो पार्टी अध्यक्ष परराष्ट्र मन्त्री बन्नु भएपछि नेपालको परराष्ट्र नीति असन्तुलित भयो भनेर कसैले भन्यो भने त्यो हास्यास्पद हुन्छ। मैले अघि पनि तपाईँसँगको छलफलको क्रममा भनिसकेको छु, जुन बेला ओली सरकार बन्यो हजुर र हाम्रो पार्टी अध्यक्ष परराष्ट्र मन्त्रालयमा नेतृत्व गर्दै पुग्नुभयो, त्यस बेला हाम्रो छिमेकसँगको सम्बन्ध त यसै बिग्रिराखेको अवस्था थियो नि। नाकाबन्दी त्यो सरकार बनेपछि, ओली सरकार बनेपछि नाकाबन्दी लागेको हो र? मधेस आन्दोलनको प्रारम्भ ओली सरकार बनेपछि भएको हो र? बरु त्यो सरकार बनेपछि हाम्रो पार्टी अध्यक्ष परराष्ट्र मन्त्री बन्नु भएपछि भारतसँगको सम्बन्धमा सुधार भयो, सामान्यीकरण भयो, जसका कारण नाकाबन्दीको अन्त्य भयो, सीमामा धर्ना बसेका मधेसवादी पार्टीहरू काठमाडौँतिर अरूतिर चाहिँ सरे। त्यसकारण मैले के भन्छु भने सम्बन्ध बिग्रिने, चिसिने होइन, सुध्रिने काम भएको छ। तर कति मान्छेहरूलाई भ्रम छ र कति राजनीतिक पार्टीहरू र नेताहरू भारतसँगको आफ्नो सम्बन्धलाई नै मात्रै परराष्ट्र नीति मान्ने अथवा एउटा देशसँगको सम्बन्धलाई मात्रै सम्बन्ध मान्ने जुन मान्यता राख्छन्। अब उनीहरूको लागि हामीले चीनसँग पनि जुन व्यापार तथा पारवन सम्झौता गऱ्यौँ, ऐतिहासिक रूपमा त्यो सम्झौता भयो। नेपालले पहिलोचोटि छिमेकमा अर्को पनि ठुलो देश छ है, र उसको पनि सहयोग लिन सकिन्छ, र उसको सहयोग लिँदाखेरि अर्को देशको विरोध गर्नु पर्दैन। अर्को देशको विरोध नगरेर पनि अर्को देश जो नाकाबन्दीमै ओर्लेको थियो उसलाई चाहिँ नाकाबन्दीबाट पछि फर्कन सहमत गराएर पनि अर्को देशसँग सम्बन्ध कायम गर्न सकिन्छ भन्ने कुरा मान्यता स्थापित भयो। बराबरीको सम्बन्ध, समदूरीको सम्बन्ध स्थापित भयो। हामी कुनै देशसँगको सम्बन्ध विरोध समर्थनको आधारमा अथवा अब कति चाहिँ नेपालमा भारतको विरोध गर्नुलाई राष्ट्रवाद ठान्छन् हैन, राष्ट्रियता ठान्छन् भने कति उसको पूर्ण रूपले चाकडी गर्नुलाई उसँग सुमधुर सम्बन्ध ठान्छन्। तर हामी चाहिँ त्यस्तो कुरा ठान्दैनौँ कि भारतसँग राम्रो सम्बन्ध राखेर पनि हाम्रो राष्ट्रियताको संरक्षण गर्न सकिन्छ र हाम्रो राष्ट्रिय हितको विपरीत भारत वा अरू कुनै देशले काम गर्छ भने त्यसको विरोध गरेर पनि उसँगको सम्बन्धलाई फेरि निरन्तर रूपमा राख्न सकिन्छ भन्ने मान्यतामा विश्वास गर्छौँ। हामीले खास गरी जुन दिल्ली सम्झौता भयो त्यस बेला पनि के भनेका थियौँ भने त्यो जुन भूमिमा नेपालको बारेमा सम्झौताहरू भयो त्यो सम्झौता के भयो भन्ने कुरा महत्त्वको कुरा होइन, तर नेपालको बारेमा नेपालको राजनैतिक दलहरूले नेपालमै बसेर गर्नुपर्ने निर्णय जब विदेशी भूमिमा गएर बस्ने र विदेशीहरूको संयोजनमा गर्ने परम्पराको थालनी भयो, त्यसले सार्वभौम सत्तामा आँच आउँछ। हाम्रो त्यो बेलादेखि भारतले सम्झौतादेखि सार्वभौम सत्तामा आँच आएको हो त महामन्त्री? त्यसो भए आँच भन्दा पनि खुलेआम रूपमा वैदेशिक हस्तक्षेपलाई स्वागत गरियो त्यति बेला र त्यसको विरुद्ध हामीले आफूलाई उभ्यायौँ।
हैन त्यसको विरोध भनेको हामीले भारतको विरोध होइन कि त्यो प्रचलनको विरोध हस्तक्षेपको विरोध हैन हस्तक्षेपको विरोध भन्दा पनि त्यो गुहार्ने प्रचलनको विरोध अहिले पनि कायम छ त्यो नेपाली राजनीतिमा त्यो परिपाटी त्यस घटनाक्रमहरूले देखाइराखेका छन् अनि यसमा मैले धेरै कुरा अब त्यही त मैले सन्तुलित हामी त्यही कुरालाई चिर्न चाहन्थ्यौँ नेपालमा कस्तो संविधान हुनु पर्दछ हजुर त्यो नेपालीले नै भन्नुपर्छ नेपालको राजनीतिक दलहरूले नै बनाउनु पर्दछ अरूको शुभेच्छा सल्लाह शुभकामनासम्म हुन सक्छ हजुर हैन सल्लाह पनि हुन सक्छ यस्तो भए राम्रो हुन्थ्यो भन्ने पनि हुन सक्छ तर निर्देशन हुनु भएन हुनु हुँदैन भन्ने मान्यता राख्दछु तर मैले भन्न खोजेको सरकार गठन गर्दै गर्दाको क्षणमा जो अहिलेका सत्तापक्षी दलका नेताहरूले बाहिर भित्र भन्नाले सदनको कुरा गरेँ मैले बाहिर भित्र बोल्ने बाहिर भन्नाले सडकको कुरा गरेँ र यो बीचमा जहाँ पनि भन्छन् अब हाम्रो सन्तुलित परराष्ट्र नीतिमा जोड दिन्छु भनेर प्राइम मिनिस्टर पुष्पकमल दाहालले पनि भनिसक्नु भयो हिजोकै एउटा कार्यक्रममा र यो भनेर असन्तुलित परराष्ट्र नीति भनेर सदनमै बोल्नुभएका विषय हो कांग्रेसका नेताहरू र माओवादीका नेताहरूले भनिसके पछाडि त्यो आधारले जनताको प्रतिनिधिले सदनमा बोलेका रेकर्ड भएका कुराहरूलाई त मैले तपाईँलाई सोध्न पाएँ नि त असन्तुलित रहेछ भनेर त्यो चाहिँ उहाँलाई शुभकामना छ होइन सन्तुलित बनाएर देखाउनु भयो किन अब समयले उहाँलाई मौका दिएछ उहाँको हातमा बागडोर छ र उहाँले ल है सन्तुलित परराष्ट्र नीति भनेको यो हो भनेर नेपाली जनतालाई चित्त बुझ्ने ढङ्गले योभन्दा राम्रो गर्नुभएछ भने त हामी सबैले मानेर जानु पर्यो त्यस कारण उहाँलाई हामीले शुभकामना छ भन्ने बाहेक अहिले अरूको कुनै त्यस्तो कुरा अब मधेस आन्दोलनका सवाल अघि जोडेको थिएँ पार्टीका अध्यक्ष संयोजक हुनुभएको सरकारी संयोजक वार्ता टोलीका संयोजक भएर वार्ता गर्दा 3 दर्जन जुन भारत यहाँ 36 पटक वार्ता हुँदा नि निष्कर्षमा पुगेन अस्ति 3 बुँदे माओवादी कांग्रेस र मधेसी मोर्चा बीच 3 बुँदे सम्झौतामा हस्ताक्षर भयो त्यस पछाडि अहिले सहमति हुँदैछ सहमति ती 3 बुँदा कार्यान्वयन हुँदैछ भनेर रमेश लेखक जो मन्त्री हुनुहुन्छ कांग्रेसका तर्फबाट उहाँले भनिसक्नु भयो अब मधेसी मोर्चा पनि यो सकारात्मक हो मन्त्री परिषदले 10 लाख रुपैयाँ दिने निर्णय गर्यो घाइतेलाई उपचार गर्नको लागि निकासा दिने भयो भनेर भन्दैछ अझ सुन्दै आएका विषय त मधेसी मोर्चाका नेताहरूले आफ्नो खातामा जम्मा गरिदिनुपर्छ भन्ने पैसा त्यो विषय पनि छ र त्यसमा लगभग सहमतिका विषयका कुराहरू पनि बाहिर आइरहेका छन् यी विषयले गर्दाखेरि एक प्रकारको वातावरण बन्यो भनेर भन्दाखेरि तपाईहरुका पार्टीका अध्यक्ष चुक्नु भएछ नि त अब यो भ्रमपूर्ण कुराको मैले कति खण्डन गरौँ त्यो तपाईहरु सबैले चाहिँ थाहा पाइसक्नु भएको छ जो 3 बुँदे सहमति भयो त्यो 3 बुँदे सहमतिमा त्यो अन्तिममा भएको अन्तिम नम्बरको सहमति त्यो माथिको दुईटाको आधारमा यो सरकारलाई मधेसवादी पार्टीहरूले समर्थन गर्ने भन्ने बाहेक त्यो तेस्रो बुँदा बाहेक अघिल्लो दुईटा बुँदा अघिल्लो सरकारको पालामै समझदारी भइसकेको र कार्यान्वयन प्रक्रिया अगाडि बढिसकेको विषय हो कुनै नौलो कुरा के 10 लाख र घाइतेलाई उपचार खर्च अघिल्लो सरकारले दिएको थियो त्यसबेला पनि त्यसबेलाको सरकारले भनिसकेको थियो ल आउनुस् र छानबिन आयोग पनि बनाऊ भनेर भनिसकेको विषय हो तर त्यतिले मात्रै पुग्दैन सीमाङ्कनको कुरा पनि टुङ्गो लगाउनु पर्छ नागरिकताको कुरा पनि टुङ्गो लगाउनु पर्छ आदि अनादि कुराहरू आएपछि वार्ता प्रक्रिया अगाडि बढ्न नसकेको कुरा सार्वजनिक रूपमा आइसकेको विषय हो यो भित्र मैले मात्रै थाहा पाएर मैले भनेको मेरो मात्रै जानकारीमा भएको विषय होइन खाली मैले पुनर्स्मरण गराएको मात्रै हो त्यसकारणले यो सम्झौतामा कुनै नयाँ कुरा छैन यो सम्झौता केवल मधेसवादी पार्टीका साथीहरूलाई सरकारमा जाने बहाना मात्रै हो अब उहाँहरू यही विषयलाई सहमति भयो भनेर सरकारमा जाँदा हामीले कुनै नौलो र अचम्म मान्नुपर्ने परिस्थिति छैन त्यो सरकारमा जाने एउटा बहाना मात्रै हो अब सीमाङ्कनको विषयमा बढी चर्चाको विषय रहेका झापा मोरङ सुनसरी कैलाली कञ्चनपुर तपाईँ पूर्वी नेपालको झापाको भइरहँदा झापाका जनता के भन्छन् अब जुन अहिले मधेस केन्द्रीय दलहरूले 2 नम्बर प्रदेशको कुरा उठाइरहँदा झापा मोरङ सुनसरी पनि सामेल हुनुपर्छ त्यो पनि तराईकै भूमि हो र त्यो चाहिँ एक मधेस जुन प्रदेशका विषयहरू छन् 2 प्रदेश 3 प्रदेश अथवा एक मधेस एक प्रदेशका सवालहरू छन् त्यो मधेसको भूमि मधेसकै अन्य 70 सिरा रौतहट बारा पर्सा लगायतका जिल्लामा मिसाइएर एउटा समुचित रूपमा व्यवस्थापन गर्न सकिन्छ सीमाङ्कनको विषयलाई भनिन्छ हामीले सुरुदेखि नै भनि आएका छौँ मधेसको समस्या सीमाङ्कनको समस्या होइन मधेसमा जहाँ अविकसितता छ अभाव छ अशिक्षा छ त्यो अहिलेको प्रस्तावित मधेस प्रान्तमा अथवा प्रदेश नम्बर 2 मा झापा मोरङ सुनसरी समावेश गर्दाखेरि के फरक पर्छ सप्तरीमा रहेको अथवा धनुषा महोत्तरीमा रहेको एउटा गरिबलाई त्यहाँको नागरिकलाई के फरक पर्छ र झापा मोरङ सुनसरी त्यहाँ समावेश नहुँदा उसलाई के नोक्सान हुन्छ उसको कुन स्रोत गुम्छ
र उसलाई के अप्ठ्यारो पर्छ। एउटा जातीय पहिचान र अर्को भौगोलिक पहिचानका सवालहरू पनि रहन सक्ला। त्यो अहिलेको समस्या मधेसको समस्या सीमाङ्कनको समस्या होइन। मैले व्यक्तिगत रूपमा भनेको छु, हाम्रो पार्टीले भनेको छ, हामीले सार्वजनिक रूपमा भन्दै आएको विषय हो कि त्यहाँ अहिले अविकसितता छ, पछौटेपन छ, अन्याय छ, शोषण छ, उत्पीडन छ। अहिले हिमालपारीको जिल्ला के अरे मनाङ मुस्ताङ भन्दा पनि मानव विकास सूचाङ्कमा त्यो प्रदेश नम्बर 2 का जिल्लाहरू तल छन् भनेपछि त्यहाँ समस्या छ। तर समस्या सीमाङ्कनको होइन, त्यो गरिबी हो, फेरि भन्छु अशिक्षा हो, अभाव हो, शोषण उत्पीडन हो। त्यसको निदानको लागि सरकारले छुट्टै कार्यक्रम ल्याउनुपर्छ र त्यो सीमाङ्कनले समाधान हुँदैन। झापा मोरङ सुनसरी समावेश गरिदिँदा अथवा नगरिदिँदा केही पनि फरक पर्दैन। यो विषयलाई उछालिन्छ होइन, त्यस कारणले अब त्यसको पछाडि कुनै छुट्टै अभिष्ट होला अथवा देशमा निरन्तर रूपमा कुनै समस्या उठाइराखौँ, देशलाई कुनै द्वन्द्वमा फसाइराखौँ भन्ने कसैको योजना होला। त्यो योजनाबाट कोही परिचालित होलान्, बुझेर नबुझेर यो कुरामा लागेको होलान्, कोही बुझेर लागेका होलान्, कोही नबुझेर मात्रै लागेका छैनन्। नबुझ्ने त कमै होला यो विषय, तर नबुझेर मात्रै लागेको छैनन्। अब कोही नबुझेर पनि लागेका होलान् भन्छु होइन, तर नबुझेका मात्रै छैनन्, बुझेर पनि लागेका छन् कि देशलाई दीर्घकालीन द्वन्द्वमा लैजाने एउटा बाटोको रूपमा यो सीमाङ्कनलाई प्रयोग गरेको हुनसक्छ। तर हामीले दोहोऱ्याइ तेह्रियाइ भन्छौँ कि समस्या गरिबी हो, अभाव हो, त्यहाँको शोषण दमन हो, परम्परागत रूपमा सदियौँदेखिको शोषण दमन उत्पीडन हो र त्यसको अन्त्यको लागि राज्यले विशेष कार्यक्रम ल्याउनुपर्छ। र व्यक्तिगत रूपमा त मैले सार्वजनिक सभामा पनि भनेको छु, त्यहाँ हरेक वर्ष सबभन्दा धेरै बजेट जान्छ ती जिल्लाहरूमा। अहिले पनि तपाईँ चाहिँ बजेट पुस्तिका हेर्नुहोस्, 50 करोड रुपियाँ सदरमुकाममा चक्रपथदेखि लिएर। त्यति मात्र होइन, अहिले त हामीले स्थानीय विकास मन्त्रालय पाएपछि अलग्गै सीमा क्षेत्र विकास कार्यक्रम भनेर 1 अरब पैसा चाहिँ त्यहाँ प्रस्तावित गरिएको छ। 1 अरब पैसा सीमा क्षेत्र विकास कार्यक्रम भनेर यो तराईको जिल्लाहरूलाई राखिएको छ। तर त्यो सबै त्यत्रो बजेट अरू वर्षहरूमा पनि जो अरू जिल्लाहरूमा जान्थ्यो त्यसरी नै गइराखेको छ र अरू जिल्लाभन्दा पहाडका जिल्लाहरूभन्दा ती जिल्लाहरूमा बेसी गइरहेको थियो। तर किन विकास हुन सकेन भन्दाखेरि भ्रष्टाचार। मैले अघि भन्दाखेरि एउटा छुटाएको छु, मुख्य समस्या भ्रष्टाचार हो, गरिबी हो। त्यो भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो र जनतालाई पठाइएको पैसा जनतासम्म पुग्नको लागि एकीकृत मधेस विकास प्राधिकरण गठन गर्नु पर्यो। मधेस आफै बन्छ, अगाडि जान्छ। त्यसो नगरेसम्म, भ्रष्टाचारको अन्त्य नगरेसम्म यो सीमाङ्कनले मात्रै समस्या समाधान हुँदैन। यो अझै मधेसलाई पीडा दिने कुरा मात्रै हो। अब यो सवालमा संविधानको पक्षमा मधेस केन्द्रित दलहरू सहभागी होलान् अहिलेका सरकारमा र सम्झौता भयो, एउटा सकारात्मक पक्ष मानौँ यो, किनकि हामीले संविधान कार्यान्वयन गराउनु छ र 18 महिनाभित्र 3वटा निकायको निर्वाचन हुनु छ हाम्रो। र यो बिचमा संविधान कार्यान्वयनको पक्षमा पर्न सक्ने असर र हुने सहजता अथवा असहजता के रहन्छ नभएको परिस्थितिमा? त्यो चाहिँ सरकारको भूमिकामा निर्वाह गर्छ। त्यो सबै कुराहरू के भन्छ, जटिलताहरू थुप्रै छन्। हजुर, हाम्रो पार्टी देशमा त्यो 3 तहको निर्वाचन समयमै हुनुपर्छ भन्ने कुरामा निरन्तर रूपमा छ र हामी त्यस विषयमा बाधा अड्काउ फुकाउनको लागि एउटा जिम्मेवार पार्टीको हिसाबले सकारात्मक छौँ। तर यी सबै कुरा मैले अघि भने सरकारको भूमिकामा निर्वाह गर्छ। तर म्यादी सरकार भनेर पहिले घोषणा भइसकेको छ, 9 महिने सरकार अब त्यो छ। अब त्यसपछि के अरे, अब यो सरकारको प्रधानमन्त्रीले भारत जानु छँदैछ, के अरे चाइना जानु छँदैछ, संयुक्त राष्ट्रसङ्घको महासभा कता जानु छ, 4-5वटा विदेश भ्रमण अस्ति मैले सुनेको थिएँ। अब त्यो गर्नु छ यिनै महिनाहरूभित्र भनेपछि कति काम गर्न सक्छ यो सरकारले, कसरी मिलाएर लैजान्छ। अब त्यो त एउटा परीक्षित भइसकेका नेता हुन् तपाईँ, एउटा राजनीतिज्ञको हिसाबले अबको सरकारका चुनौती र सम्भावनाका विषयलाई यहाँबाट भन्नुपर्दा महामन्त्रीज्यू? मैले भने त यही सरकारको सबभन्दा ठुलो चुनौती भनेकै यो संविधानको कार्यान्वयन गर्ने, 3 तहको त्यसको सिलसिला सन्दर्भमा 3 तहको निर्वाचन गर्ने नै मुख्य चुनौती छ। अब मधेस समस्या सम्बोधन गरेर जाने कुरा र यसलाई मिलाउने कुरा पनि छँदैछ। अनेक जात जाति जनजातिहरूले उठाइराखेका मधेस आन्दोलन बाहेक
अरू आन्दोलन र समस्याहरू पनि छँदैछ, ती सबैलाई सम्बोधन गरेर जानुपर्ने, ती सबैलाई टुङ्गो ठेगानमा लाउनु पर्ने कुरा छँदैछ। त्यो सम्भावना कतिको देख्नुहुन्छ? म शून्य देख्छु, तर पनि कुनै अब चमत्कार भयो भने त्यो हामी सबैको लागि खुसीकै कुरा हुन्छ, तर त्यस्तो कुनै सम्भावना देखिँदैन। जुन सरकार आफै चाहिँ म्याद तोकेर आएको छ र जुन सरकारको अगाडि समस्याको चाङ छ र फेरि टेस्टेड भन्छ नि, मैले अघि तपाईँसँग अनौपचारिक कुराकानीमा पनि भने, तिनै अनुहार तिनै मान्छेहरू जो चाहिँ बारम्बार परीक्षामा बसेका छन् र नेपाली जनताको नजरमा परीक्षामा अनुतीर्ण भएका छन्, तिनै अनुहार तिनै मान्छे तिनै विचारले देशलाई एउटा नयाँ निष्कर्षमा पुर्याउँछ भन्ने मलाई लाग्दैन। अहिलेको परिस्थितिमा संविधान कार्यान्वयनका लागि दलहरू बीचको अबको छलफल र सहमति संविधान संशोधनको मुद्दामा पनि अगाडि बढ्नुपर्छ। मधेस केन्द्रीय दलहरूसँग भएको सहमति अनुसार संविधान संशोधन गरेर अगाडि बढ्ने कुरा पनि छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यो विषयलाई अस्वीकार गरिसकेको छ सार्वजनिक रूपमा नै। उनले पार्टीको निर्णय त गरेको छैन, तर पनि पार्टीका पदाधिकारीहरूले त्यो विषयलाई हामी अस्वीकार गर्दछौँ र जुन तीन दल बीच भएको सम्झौता भनेर भनिरहँदाखेरि त्यसले पार्न सक्ने नेपाली राजनीतिका दूरगामी प्रभावहरू हुन सक्छ? पर्छ नि, त्यही त मैले भने संविधान संशोधन हुन सकेन भने संविधान कार्यान्वयन गर्ने प्रक्रिया पनि अगाडि बढेन, अथवा मधेस संविधान संशोधन आवश्यक छ तपाईको विचारमा? अहिले कतिपय सन्दर्भमा संविधान संशोधन आवश्यक पनि होला, 1 2 3 मधेस केन्द्रित आन्दोलन अथवा मधेस केन्द्रित दलहरूले उठाएको मागलाई सम्बोधन गर्न पनि कसरी गर्ने भनेको त संविधान संशोधन गरेर गर्नुपर्छ, गर्दाखेरि सम्बोधन गर्ने भनेको त। तर संविधान संशोधन गर्दाखेरि अथवा माग सम्बोधन गर्दाखेरि पनि उनीहरूले मागेकै ढाँचामा गरिदिने हो कि अरू कुनै नयाँ कुरा निस्किन्छ त? त्यो त फेरि छलफल बाँकी नै छ। अब मधेसी मोर्चा मात्र नभइकन आदिवासी जनजाति विभिन्न गठबन्धन भनेर भनिएका छन्। तपाईँले सुरुमा अघि भन्नुभएको थियो म लिम्बूको छोरा र तर आज म किन यो परिस्थितिमा छु भनेर, त्यो भनिरहँदा आदिवासी जनजाति मधेसी पछाडि पारिएका वर्गहरूलाई अझै पछाडि पार्ने, अझै पनि अँध्यारोमै राख्ने खालको संविधान छ भनेर भनिन्छ हो यो संविधान? त्यस्तो कुरा त मलाई लाग्दैन है। अब तर अब अहिले चाहिँ मैले अघिल्लोचोटि यहाँ तपाईँहरूको यही माउन्टेन संवादमा एउटा कुरा भनेको थिएँ, आज एउटा जातिको सुविधाको कुरा गर्दाखेरि अर्को जातिको सुविधा खोसिने र अर्को जाति असुविधामा पर्ने कुरा गर्नु हुँदैन। मैले उहाँ पूर्वमा पनि हाम्रो अरू दाजुभाइहरू जसले चाहिँ जातीय क्षेत्रीय पहिचानको कुराहरू उठाएर हिँड्नु भएको छ, उहाँहरूसँग व्यक्तिगत छलफलको क्रममा पनि र सामूहिक र सार्वजनिक छलफलहरूमा पनि भनेको छु, हामीले जातीय क्षेत्रीय पहिचानको कुरा गर्दाखेरि राष्ट्रिय पहिचान बिर्सनु हुँदैन। राष्ट्रिय पहिचानै रहेन भने हामी कहाँ रहन्छौँ, नेपाली पहिचानै रहेन भने म कहाँ लिम्बू रहन्छु भनेर मैले सधैँ चाहिँ भन्ने गरेको छु। र यही कुरा यहाँ पनि मैले के भन्छु भने अहिले जुन जातीयता क्षेत्रीयताको कुरा तीव्र रूपमा उठेको छ, यो कुनै पनि अर्थमा नेपालको लागि शुभ कुरा होइन, नेपालको भलो हुने कुरा होइन। नेपालमा जति पनि जाति जनजातिहरू छन् तिनका आफ्ना भाषा संस्कृति र परम्परागत मान्यताहरू छन्, ती राष्ट्रका अमूल्य निधिहरू हुन्। त्यसको संरक्षण गर्ने जिम्मेवारी राज्यले लिनुपर्दछ। त्यो जानेर अथवा नजानेर परिचालित भएका छन् त्यो शक्ति त्यसो भए हैन, जानेर नजानेर भन्दा पनि त्यसको जिम्मेवारी राज्यले लिनुपर्दछ। र अहिले देशमा भइराखेको जातीय आधारमा प्राप्त गर्ने सेवा सुविधाको जुन व्यवस्था छ त्यसको अन्त्य हुनुपर्छ र मान्छेलाई जातीय आधारमा होइन वर्गीय आधारमा सेवा सुविधा प्रदान गर्नुपर्छ। जुन अहिले जातीय आधारमा सेवा सुविधा र आरक्षण माग्ने प्रचलन बढेको छ र पार्टीहरूले राज्यले पनि केवल भोटका लागि त्यो सुविधाहरू प्रदान गर्ने परम्परालाई निरन्तरता दिँदै र बढावा दिँदै लगिराखेको छ, त्यसले देशलाई एक दिन भयानक द्वन्द्वको भूमारीमा लैजान्छ। हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकियो। महत्त्वपूर्ण समय दिनुभयो राजेन्द्र लिङदेनज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका महामन्त्री राजेन्द्र लिङदेन। समसामयिक राजनीतिक परिस्थिति, अहिलेको जुन सवालहरू छन् ती विषयमा कुराकानी भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी बीचको एकीकरण भएको छ र यो बीचका कुराकानी पनि हामीले यहाँ जोड्यौँ। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। कार्यक्रमबाट म दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।